नमस्कार नमस्कार अर्जुन नमस्कार यार सबैलाई नमस्कार सबै जनालाई मेरो नमस्कार मलाई चिन्नु भो मलाई चिन्नु भो म को म सूत्रधार हुँ सूत्रधार गाउँ बस्ती अनि सडकमा नाटक देखाउँदै हिँड्ने म सूत्रधार हुँ म सूत्रधार हुँ म सूत्रधार हुँ नाटकको रङ्गमञ्च र तपाईँहरू बीचमा सम्बन्ध जोड्नको लागि म सूत्रधार हुँ आज म निकै गम्भीर विषयवस्तुमा नाटक देखाउन गइरहेको छु हो प्रत्येक वर्ष प्राकृतिक विपद अनि बाढी आग लागि हावाहुरी भूकम्प लगायत मानवीय कारणले हुने विपद पश्चात समुदायले भोग्नु परेका पीडा दुःखहरूको बारेमा हामी सबैलाई थाहा छ हो यस्ता विपदले समाजमा कतिपय अवस्थामा आर्थिक सामाजिक सांस्कृतिक समस्या अनि महिला हिंसा बाल हिंसा थुप्रै थुप्रै समस्याहरू समाजमा हुने गर्छन् त्यसैले विपद पूर्व विपदको समयमा र विपद पश्चात गर्नुपर्ने तयारी र जोखिमका विषयमा उसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा सचेतना जगाउने उद्देश्यले हामी यो नाटक देखाउन तपाईँहरूको गाउँ बस्तीमा आएका छौँ तपाईँहरूसँग आएका छौँ हेर्नुहोस् यो नाटक र आफूले यो नाटकबाट सिकेका कुराहरू आफ्नो घर परिवार तथा समुदायमा पनि सिकाउनुहोस् विपद भनेको ढोल बजाएर आउने कुरा पनि त होइन यो त जुनसुकै समयमा आउन सक्छ त्यसैले हामी प्रत्येक पलमा समय समयमा सचेत भएर पूर्व तयारीमा रहन सक्यौँ भने मानवीय क्षति हुनबाट त जोगिन्छौँ नै यसको अलावा थप जनधनको क्षतिबाट पनि हामी बाँच्न सक्छौँ त्यसैले यो नाटक पूर्ण रूपमा अवलोकन गर्नुहोस् तपाईँ हाम्रै लागि हामी यो नाटक लिएर आएका छौँ हेर्नुहोस् मेरो नाटक हेर्नुहोस् मेरो नाटक हेर्नुहोस् मेरो नाटक रोपाई सुरु गर्नु पर्यो हो मैले काम गर्ने मानिसहरू खोजेर हिँडेको थिएँ भोलि बिहानैदेखि तिमीहरू मेरो खेतमा काम गर्न आउने ल हुन्छ ओ गाउँलेहरू ल के कुरा हुँदैछ यहाँ ल सबैलाई नमस्कार है मेरो सबैलाई नमस्कार ओहो सरलाई हामीले चिनेनौ नि कसरी चिन्नुहुन्थ्यो त म यो समाजको लागि यो ठाउँको लागि नयाँ मान्छे नै हो तपाईँहरूकै समुदायमा रहेको एउटा प्राकृतिक र मानवीय विपद न्यूनीकरण सम्बन्धी काम गर्ने विपद व्यवस्थापनद्वारा सामुदायिक उत्थानशील सबलीकरण परियोजनामा म काम गर्ने कार्यकर्ता हुँ हजुरहरू रोपाईमा जाने कुरा सुनेर म टक्क अडिएको अनि मैले यही कुरा तपाईँहरूलाई बताउन चाहेको थिएँ बुझ्नुभयो होइन कस्तो कुरो के भने नि अब
समुदायमा विपत्त परिहाल्छ नि। विपत पछि अनि विपत अगाडि नै हामी कसरी विपत अगाडि पूर्व तयारी गर्ने, कसरी सचेत रहने, अनि विपत परिसकेपछि पनि समाजमा विभिन्न खालका घटनाहरू हुन सक्छन्, जस्तै चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, बलात्कार, बालबालिकाहरू प्रति गरिने व्यवहार, अनि त्यस्तै बेलामा बालबालिकाहरू विद्यालय जान पाउँदैनन्, यावत समस्याहरू समुदायमा देखिन्छ। यी समस्याहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई बताउन आएको नि त। नचाहिने कुरा आफूलाई खेत्रोमा कति चटारो भइसक्यो, विपत सिपत हिँड जाऊ। हो त नि, यी संस्थाहरूका मान्छेहरूलाई त भन्न ठुल्ठुला कुरा गर्ने के होइन। उहाँले हामीहरूलाई विपद सम्बन्धी कुराहरू सम्झाउन आउनु भएको रे। वायत कुरा विपद सिपद आउँदैन, चल जाउँ। यो जमाना पनि कस्तो उल्टा उल्टा छ भनेको हत्ते मान्छेहरूलाई अब गतिलो कुरा गर्न कहाँ हुन्छ र। विपदको बारेमा सम्झाउन आएको, अब उता चाहिँ नि विपद आयो, आइहाल्यो भने के गर्ने, कसरी सुरक्षित रहने। अब विपदमा त धेरै खालका सामाजिक घटनाहरू हुन्छन्, लुटपाट, हत्या, हिंसा, चोरी, डकैती, बलात्कार, जघन्य अपराधहरू, धेरै किसिमका यस्ता घटनाहरू हुन सक्छन् नि समाजमा। विपद पऱ्यो भने त परिहाल्यो नि। यही कुरालाई यसो सम्झाऊ भनेर निस्केको गाउँलेहरूले खै मेरो कुरै सुन्दैन। पछि जब घटना पर्छ त्यसपछि पछुताउनु बाहेक अरू के उपाय रहन्छ र। बेलैमा होस पुर्याए पो सुरक्षित हुन सकिन्छ, अनि होस नपुर्याउने बेलामा चाहिँ नि सुरक्षाका उपायहरू नअपनाउने, अनि जब विपद पर्छ नि अनि त्यसपछि बल्ल थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ के हुन्छ। ठिकै छ, अब यसो गाउँलेहरूलाई केही सम्झाउ भनेर निस्केको थिएँ, अब मेरो कुरै खाँदैनन् भने त के गर्नु। मैले ठिकै छ, म पनि लागेँ आफ्नो बाटो। ए भाउजू, धानको बिउको मुठा सके यता ल्याउनुस् त। ल हुन्छ हुन्छ, कति छिटो रोपेको भने बाख्रै रोप्नु भएको छ क्या। हेर्नु त भाउजू, बादल पनि कालो निलो गर्दै आइरहेछ, पानी पनि पर्न लाग्छ, यो साल पनि बाढी आउँछ कि जस्तो छ। हो नानी, हिजैदेखि पानी पर्या परै छ, बाढी पनि आउला जस्तै गरिरहेछ। छोरो आँगनमा खेलिरहेथ्यो, एक्लै छोडेर आएको, मलाई त डर पो लागिरहेछ। हो त नि भाउजू, हाम्रो पनि बा आमाले कान राम्रोसँग सुन्दैनन्, बाढी आएको पनि थाहा पाउँदैनन्, मलाई पनि डर पो लागिरहेछ। होइन, तिमीहरू के गन्थन गरिरहेछौ यहाँ, यहाँ पानी पर्ला जस्तो भइसक्यो, छिटो काम गर। ए ए ए ए हर्के, यहाँ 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 खाल्टा खुल्टी बनाइरहेछ, यहाँ सम्म गर, सम्म सम्म मिलाएर गर, सम्म बराबर मिला। ए ए, तिमीहरू किन यति छिटो काम गरिरहेको, अलिक छिटो छिटो काम गर, छिटो छिटो। ल ल ल ल ल ल, हेर हेर के गरेको अरे। फरुवाले मिलाउने भनेको, फरुवाले सम्म गरेर फरुवाले मिलाउने भनेको है, यसले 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 हुन्छ त, यो फरुवाले मिलाउनु भनेको, यो फरुवाले फरुवाले सम्म गरेर मिलाउनु भनेको। ल ल ल, हेर त ल ल, ओहो पानी त परिहाल्यो, अब आजले रोपेर सक्दैन। ल ल ल ल, पानी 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 पानी, ल ल ल, छिटो छिटो छिटो। आवाज जस्तो बाढी आउला जस्तो पो छ त, यसलाई छिरी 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 हिँड, छिरी छिरी हिँड्नलाई घर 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 हिँड्ने घर। बुढा छोरा कहाँ गयो होला,
बाढी आउला जस्तो छ छिटो पुरा घर जाउँ न कता गयो होला कि जाउँ सिको घर एक्लै थियो हो त नि हाम्रो बुवा आमाले कान पनि सुन्नुहुन्न थाहा पनि पाउनुहुन्न हे भगवान हे भगवान पश्चात समुदाय को अवस्था तपाईँहरू किन यसरी रोइराख्नु भएको छ
त्यो पापीले मलाई बर्बाद गरे दाई, बर्बाद गरे। त्यो पापीले मलाई जबरजस्ती गरे। अनि नानी, तिमी चाहिँ किन रोइरहेको त? अनि काजीमान, तपाईँ पनि रोइराखेको देखिरहेछ। के गर्ने बाबु, मेरो सारा सम्पत्ति बगाएर लग्यो बाबु, म रित्तै भयो बाबु, के गर्ने? सबै रोइराख्नु भएको छ। तपाईँ चाहिँ किन रोड्नु, किन रोइराख्नु भएको छ तपाईँ? केही बुझ्दै बुझ्दैन, किन रुनु भएको, किन रुनु भएको? उहाँको श्रीमतीलाई बाढीले बगाएर लग्यो, त्यही भएर उहाँ रोइराख्नु भएको छ। हो, मैले तपाईँहरूलाई बाढी आउने सम्भावना भएकोले यसबाट जोगिने तरिका र त्यति बेला खेतमा नजानको लागि आग्रह गर्दै यसबाट हुने जोखिमबारे सम्झाउन आएको थिएँ। तर त्यति बेला तपाईँहरूले मेरो कुरा पटक्कै सुन्नु भएन। आज त्यसैको परिणाम झेल्नु भएको छ सबैजनाले, अनि यसको पीडा हामी सबैलाई छ। अब जे हुनु भएको, तर अब कसरी सुरक्षित रहने भन्ने बारेमा सबैले सोचेर धैर्यताका साथ काम गर्नुपर्ने अवस्था आएको छ, बुझ्नुभयो? अनि यो विपदको बेलामा हामी सबै एकै ठाउँमा बस्छौँ। यस्तो बेलामा समाजका केही त्यस्ता निकृष्ट सोच र विचार भएका व्यक्तिहरूले यही मौकाको फाइदा उठाउन चाहन्छन्। मौकाको फाइदा उठाउँदा यस्तै किसिमका महिला हिंसाहरू हुने गर्छन्। यसका लागि राज्यले विशेष सुरक्षा नीति अपनाउनु जरुरी हुन्छ। हो, यी नानीको पीडा देख्दाखेरि हामीलाई पनि दुःख लाग्दैन, पक्कै पनि हो। यसरी विपदको बेलामा हामी सबै एकै ठाउँमा बस्दाखेरि हामीले होस पुर्याउँदैन। त्यसैले अलिकति विपद आउँछ भन्ने सोचेर हामी पूर्व तयारी गर्नु जरुरी हुन्छ। यसका लागि हामीले खानेकुराहरूको जोहो गर्नुपर्छ। जस्तै यसरी बालबालिकाहरूलाई अकालमा ज्यान जानबाट बचाउनको लागि समयमै हामीले न्यानो कपडाको जोहो गरेर कठ्याङ्ग्रिने जाडोबाट हामी बचाउन सक्छौँ। पोसिलो खानेकुराहरूको व्यवस्थापन गर्नु जरुरी हुन्छ, किनभने जब आमाले पोसिलो कुराहरू खान पाउँदैनन् र त्यसपछि आमाको दुध पनि आउँदैन, आमा स्वस्थ नभएपछि अनि बच्चा कसरी स्वस्थ हुन सक्छ? यो घटना त्यही खान नपाएर घटेको हो। त्यसै कारण यस्ता घटना नघटोस् भन्नका लागि राज्य तथा स्वास्थ्य सम्बद्ध निकायहरूले विपदको समयमा आम जनसमुदायहरू रहेको स्थानमा तुरन्तै स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्छ। हेर्नुहोस्, उहाँलाई अहिले झाडा पखाला लाग्यो। ल हेर्नुहोस्, यो विपदको समयमा चारैतिरको वातावरण प्रदूषित हुन्छ, पानी हावा सबै कुरा प्रदूषित हुन्छ। त्यसैले हामीले यस्तो बेलामा सफा पिउने पानीको प्रयोग गर्नुपर्छ। त्यसैले जहाँ पायो त्यहीँको पानी पिउनु हुँदैन, उमालेर सोडिस विधिद्वारा अथवा अन्य कुनै प्रविधिबाट हामीले फिल्टर गरेर त्यो स्वस्थ पानी पिउनु जरुरी हुन्छ। ल, ओ अहिले अलिक ठिक भएर आए जस्तो छ। हो, अलिक ठिक छ अहिले। हो, अबदेखि यस्तो फोहोर पानीहरू खानु हुँदैन है। यस्तो बेलामा स्वच्छ पानी खानुपर्छ, उमालेर पानी पिउनुपर्छ, जहाँ पाए त्यहीँको पानी पिउनु हुँदैन, अलिक ख्याल गर्नु पर्यो। अनि तपाईँहरू पनि बुझ्नुहोस्, अब यो विपदपछि यस्ता साना नानी बाबुहरू
बालबालिकाहरू विद्यालय जान पाउँदैनन्। किनभने विद्यालयमा बाढीको कारणले पानी नै पानी पसेको हुन्छ, त्यसै गरी विद्यालयका अन्य भौतिक संरचनाहरू पनि नष्ट भएका हुन्छन्। साथै भौतिक संरचनाहरू कमजोर भएर फेरि अर्को घटना पनि घट्न सक्छ। त्यसैले यस्तो समयमा यी नानी बाबुहरूलाई शिक्षा प्रदान गर्नको लागि राज्यले फेरि सुरक्षित स्थानमा व्यवस्थापन गर्नु जरुरी हुन्छ। हेरी चापे जस्तो छ, मलाई पेट दुख्यो, दुख्या छ, कानेर दुख्यो, फेरि चापे जस्तो छ। ल हेर्नुहोस्, त्यसैले सबैभन्दा पहिला तपाईँहरू आफै सचेत हुनु पर्यो, त्यसपछि राज्य र स्थानीय निकायहरूले प्रदान गर्ने सेवा सुविधाबारे पनि त जानकारी लिनु पर्यो। यसका साथै स्थानीय निकाय तथा सरकारबाट सुरक्षित आवास, खानेपानी, स्वास्थ्य सेवा, आपतकालीन अवस्थामा बालबालिकाहरूका लागि पठन पाठनको लागि अलग विद्यालयको व्यवस्था गरिदिनुपर्छ। र तपाईँहरू सबैले एउटा कुरा चाहिँ ध्यानपूर्वक सुन्नुहोस्, अनि तपाईँहरूले पनि सुन्नुहोस्, सुनिराख्नु भएको छ नि हजुरहरूले पनि, हो मलाई ध्यान दिएर सुन्नुहोस्। यस्ता विपदहरू बाढीले मात्र आउँदैन, हामी तराईमा बसोबास गर्छौँ, हामी सबै तराईवासीको लागि यस्ता विपदजन्य, यस्ता प्रकोपजन्य घटनाहरू धेरै हुन सक्छन्। जस्तै आँधीहुरी, आगलागी, भूकम्प, शीतलहर जस्ता धेरै प्राकृतिक विपत्तिहरू आउन सक्छन्। त्यसैले विपद पूर्व र विपद पश्चात पनि हामी कसरी सचेत रहनुपर्छ भन्ने कुरामा निकै चनाखो हुनुपर्छ हामी सबैले, बुझ्नुभयो? हो नि, हजुरको कुरा मलाई निकै राम्रो लाग्यो, म यसमा सहमत छु। हो नि, अब जे हुनु भएको, अब यी सानी नानीको पीडा पनि यो पीडितलाई पत्ता लगाएर कारवाही गर्नु पर्यो, अनि यो नानीको पनि राम्रोसँग उपचार गर्नु पर्यो, अब पछुताएर के गर्ने त? हो, अब जे हुनु भएको, अब विपद पश्चात पनि यही मौकाको फाइदा उठाएर लुटपाट, हत्या, हिंसा, आतंक, बलात्कार, चोरी, डकैती जस्ता घटनाहरू समुदायमा घटाउने ती अपराधीहरूलाई हामीले पत्ता लगाउनु पर्छ। यसका लागि स्थानीय प्रशासन, प्रहरी प्रशासनको सहयोग लिनुपर्छ र तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र हामी अब कसरी हाम्रो पुनर्स्थापना गर्नुपर्छ भन्ने सवालमा हामी चनाखो पनि रहनुपर्छ र स्थानीय निकाय, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उनीहरूको कार्यक्रमहरूलाई पनि हामीले सघाउ पुर्याउँदै अगाडि बढ्नुपर्छ नि। हो नि, हजुरको कुरा मलाई निकै राम्रो लाग्यो, म यसमा सहमत छु। आज मलाई निकै खुसी लाग्यो, मेरो कुरा तपाईँहरूले सुनिदिनु भयो अनि बुझिदिनु भयो। हो, यस्तै गरी हामीले विपद अगाडि पनि कुरा बुझ्न सकेको भए हामीलाई यति विधि पीडा झेल्नु पर्ने थिएन। तर अब जे हुनु भएको, अब हामी यी नानीको पीडकलाई पनि हामीले, यस्तो घटना घटाउने व्यक्तिलाई पनि हामीले पत्ता लगाउनु पर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हिँड्नुहोस् जाउँ, समाजमा रहेका यस्ता दोषीहरूलाई हामीले छोड्नु हुँदैन, पत्ता लगाएर प्रशासनमा हामीले कारवाहीको लागि पठाउनु पर्छ, हामी सबैजना मिलेर जानुपर्छ। हिँड्नुहोस् जाउँ। आउँदैन ढोल सजाए न त ढोल बजाए, आउँछ प्रकोप समाजमा गरिदिन्छ राजाए। न त यसको रूपको नै न त कुनै आकार, आएपछि समाजमा मच्छरिन्छ कोल्हार। सचेत हुनु पर्छ, प्रकोप आए पनि टर्छ, सचेत हुनु पर्छ, प्रकोप आए पनि टर्छ। जोखिमीकरणमा आफै जुट्नु पर्छ, जोखिमीकरणमा आफै जुट्नु पर्छ, जोखिमीकरणमा आफै जुट्नु पर्छ।